सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। शंकरं शंकराचार्यं केशवं बादरायणं सूत्रभाष्य कृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ओम शांति शांति शांति। मनोबुद्ध्यहंकार चित्तानि नाहं न च श्रोत्रजिह्वे न च घ्राणनेत्रे न च व्योमभूमिर्न तेजो न वायुः चिदानन्दरूपः शिवोऽहं शिवोऽहं चिदानन्दरूपः शिवोऽहं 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 चिदानन्दरूपः शिवोऽहं शिवोऽहं। न च प्राणसंज्ञो न वै पञ्चवायुर्न वा सप्तधातुर्न वा पञ्चकोशः न वाक्पाणिपादौ न चोपस्थपायुः चिदानन्दरूपः शिवोऽहं शिवोऽहं चिदानन्दरूपः शिवोऽहं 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 चिदानन्दरूपः शिवोऽहं शिवोऽहं। न मे द्वेषरागौ न मे लोभमोहौ मदो नैव मे नैव मात्सर्यभाव न धर्मो न चार्थो न कामो न मोक्षः चिदानन्दरूपः शिवोऽहं शिवोऽहं चिदानन्दरूपः शिवोऽहं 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 चिदानन्दरूपः शिवोऽहं शिवोऽहं। न पुण्यं न पापं न सौख्यं न दुःखं न मन्त्रो न तीर्थं न वेदा न यज्ञा अहं भोजनं नैव भोज्यं न भोक्ता चिदानन्दरूपः शिवोऽहं शिवोऽहं चिदानन्दरूपः शिवोऽहं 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 चिदानन्दरूपः शिवोऽहं शिवोऽहं। न मे मृत्युशङ्का न मे जातिभेदः पिता नैव मे नैव माता न जन्म न बन्धुर्न मित्रं गुरुर्नैव शिष्यः चिदानन्दरूपः शिवोऽहं शिवोऽहं चिदानन्दरूपः शिवोऽहं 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 चिदानन्दरूपः शिवोऽहं शिवोऽहं
अहं निर्विकल्पो निराकाररूपो विभुर्व्याप्य सर्वत्र सर्वेन्द्रियाणि सदा मे समत्वं न मुक्तिर्न बन्धः चिदानन्दरूपः शिवोऽहं शिवोऽहं चिदानन्दरूपः शिवोऽहं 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 चिदानन्दरूपः शिवोऽहं शिवोऽहं चिदानन्दरूपः शिवोऽहं शिवोऽहं। गंधर्वराज पुष्पदंताचार्य द्वारा विरचित शिव महिमन स्तोत्रम, इसको आधार में विचार चलेको छ। अभ्यासको लागि 12वां श्लोक पूरा भएको छैन। अमुष्य त्वत्सेवा समधिगतसारं भुजवनं बलात् कैलासेऽपि त्वदधिवसतौ विक्रमयतः अलभ्या पाताले प्यलसचलिताङ्गुष्ठशिरसि प्रतिष्ठा त्वय्यासीत् ध्रुवमुपचितो मय्यतिखला अमुष्य त्वत्सेवा समधिगतसारं भुजवनं बलात् कैलासेऽपि त्वदधिवसतौ विक्रमयतः अलभ्या पाताले प्यलसचलिताङ्गुष्ठशिरसि प्रतिष्ठा त्वय्यासीत् ध्रुवमुपचितो मय्यतिखला अमुष्य त्वत्सेवा समधिगतसारं भुजवनं बलात् कैलासेऽपि त्वदधिवसतौ विक्रमयतः अलभ्या पाताले प्यलसचलिताङ्गुष्ठशिरसि प्रतिष्ठा त्वय्यासीत् ध्रुवमुपचितो मय्यतिखला तवैश्वर्यं यत्नात् यदुपरिविरिञ्चिर्हरिरदा परिच्छेत्तुं याता वनलमनलस्कन्दवपुषा ततो भक्तिश्रद्धा भरगुरुगृणद्भ्यां गिरिशयत् स्वयं तस्थेताभ्यां तव किमनुवृत्तिर्न फलति अयत्नादापाद्य त्रिभुवनमवैरभ्यतिकरं दशास्यो यद्वाओ अभृतरणकण्डो परवशान् शिरः पद्मश्रेणी रचितचरणाम्भोरुअबले स्थिरायास्त्वद्भक्ते त्रिपुरहर विस्फूर्जितमिदम् अमुष्य त्वत्सेवा समधिगतसारं भुजवनं बलात् कैलासेऽपि त्वदधिवसतौ विक्रमयतः
अलभ्या पाताले प्यलसचलिताङ्गुष्ठशिरसि प्रतिष्ठा त्वय्यासीत् ध्रुवमुपचितो मोह्यति खला अमुष्य त्वत्सेवा। हे त्रिपुराहरा, तीन पुर को हरण करने वाला व्यक्ति, स्थूल, सूक्ष्म और कारण, ये तीन पुर शरीर, तीन शरीरलाई नै तीन पुर भनिएको छ। भगवान शिव कालरूप बनेर स्थूल पुरलाई नष्ट गर्नुहुन्छ। भगवान शिव दक्षिणामूर्ति गुरु रूप भएर कारण पुरलाई नष्ट गर्नुहुन्छ। और भगवान शिव अहेतुक दया रूप भएर सूक्ष्म पुरलाई नष्ट गर्नुहुन्छ। कर्मक्षय गराउने काल, वासनाक्षय गराउने भक्ति और अविद्याक्षय गराउने ज्ञान। गुरुमूर्ति द्वारा ज्ञान प्राप्त हुन्छ र अविद्या नष्ट हुन्छ। भावमूर्ति द्वारा वासना क्षय हुन्छ र सूक्ष्म शरीर नष्ट हुन्छ। और कालमूर्ति द्वारा प्रारब्ध क्षय हुन्छ र स्थूल पुर नष्ट हुन्छ। शिव कृपा नभएसम्म जीव त्रिपुरासुर भावबाट मुक्त हुन सक्दैन। हामीले पुराणमा त पढिराखेका छौं, सुनिराखेका छौं कि एउटा राक्षस थियो जसको नाम त्रिपुरासुर थियो। तिमी हामी सबै अज्ञानी जीवहरूको प्रतीक हो त्यो त्रिपुरासुर। त्रिपुरासुर वरको प्रसंग आगे श्लोक आउँछ, त्यहाँ व्याख्या गरौँला। भगवान शिव को नाम त्रिपुरहर। जब त्रिपुरासुरलाई मार्नुभयो तब भगवान शिव को नाम परेको छ त्रिपुरहर। यहाँ संबोधन छ 11वां श्लोकमा पुष्पदन्ताचार्यजीले त्रिपुरहर भनेर सम्बोधन गर्नुभएको, त्यही सम्बोधनलाई निरन्तर 12वां श्लोकमा पनि हे त्रिपुरहर। व्याकरणको जो मूल ग्रन्थ छ लघु कौमुदी, त्यहाँ पाणिनीय जो सूत्रहरू छन् ती सूत्रहरूको वृत्ति यानी व्याख्या मा लेखिएको छ, सूत्रेषु अनुदृष्ट पदम सूत्रान्तराद अनुवर्तनीयम सर्वत्र। जो पद, जो व्याख्या, जो भाव तत्काल सूत्रमा यदि देखिँदैन भने त्यो भन्दा आगे या पछिको सूत्रको भावलाई त्यहाँ अनुवर्तन गर्नुपर्छ भन्ने पाणिनीय अनुशासन हो, पाणिनीय व्याकरणको अनुशासन हो। त्यस्तै गरी यहाँ
12वां श्लोकमा सम्बोधन देखिएको छैन तापनि 11वां श्लोकमा देखिएको सम्बोधनलाई 12वां श्लोकमा पनि अनुवर्तन गर्नुपर्छ। तो अनुवर्तन गरेपछि अर्थ भयो, हे त्रिपुरासुर, त्यो रावणले, मैले यसको व्याख्या गरेको थिएँ, अमुष्य परोक्ष निर्देशन, त्यो रावणले त्वत्सेवा जो मस्तक कमल को अर्पण गर्ने रूपी सेवा गर्यो, भक्ति गर्यो, स्थिरा त्वद भक्ति, जो आफ्नो जीवनै समर्पण गर्ने, आत्मनिवेदन, व्यक्तिहरू आफूले भनेको पुगेन भने सुसाइड गर्छन्। बाउले मोटरसाइकल किनिदिएन, सुसाइड गरिदियो। बाउ आमाले भनेको केटीसँग बिहा गरिदिएनन्, सुसाइड गरिदियो। परीक्षा पास भएन, सुसाइड गरिदियो। प्रेम असफल भयो, सुसाइड गरिदियो। अरे सुसाइड गरेर पुनर्जन्म किन बिगार्छौ? सुसाइड गर्नै छ भने भक्तिमा सुसाइड गर, भक्ति गर्दा गर्दै। रावणको भक्ति सुसाइडकै भक्ति त हो। 10 मस्तक आफ्नै हातले काटेर भगवान शिवको चरणमा कमल पुष्पको भावनाले अर्पण गर्नु, यो साधारण भक्ति हो। त्यसको परिणाम के भयो? भगवान शिव प्रसन्न हुनुभयो र उसका 10 का 10 मस्तक जस्ताको तस्तै बनाइदिनु भयो। और रावणलाई सारा समृद्धि, तीनों लोक को साम्राज्य और 20वटा हात भुजदण्डमा समधिगत सारम बलम, अमोघ शक्ति बल प्रदान गरिदिनु भयो। आफूमा यदि धन बल छ भने गरीबको सेवामा प्रयोग गर। आफूमा यदि बुद्धिको बल छ भने अज्ञानीहरूलाई मार्ग निर्देशन गर, बोधको उपदेश गर। आफूमा यदि शारीरिक बल छ भने दीन दुखी को सेवा गर, राष्ट्र को सेवा गर, धर्म को सेवा गर। बल को अर्थ यो होइन कि अर्कालाई दमन गर्नु। आजको संस्कृति बनेको छ, धन बल छ भने अर्कालाई दमन गर्नु छ। जन बल, धन बल, तन बल, ये रावणी वृत्ति हो। परिणाम के भयो? मैले हिजो प्रसंग उठाएको थिएँ, आज पुनः इसको रिपिटेसन भएको छ। त्वत्सेवा समधिगत सारम भुजवनम, भुज माने पाखुरा, वन माने 20वटा हात, वन सदृश वनम, वनम इव वनम, भुजवनम, भुज एव वनम, भुजवनम, वन सदृशम। त्यसले के गर्यो त दुष्टता रावणमा
मोह उत्पन्न भयो। मुह्यति खल, खल माने दुष्ट। खल शब्दको अर्थ दुष्ट, दुर्वृत्ति, सद्वृत्ति नभएर दुर्वृत्ति, जुन वृत्तिले गर्दा आत्मविनाश, राष्ट्र विनाश, समाजको विनाश प्रवृत्ति हुन्छ। रावणको दुर्वृत्तिले गर्दाखेरि वंश विनाश, कुटुम्ब विनाश, राष्ट्र विनाश, जुन दुर्वृत्तिको परिणाम मन्दोदरीले तुलसीकृत रामायणमा मन्दोदरीले भनेकी छन्। रामको बाण लाएर जब रावण मरणासन्न अवस्थामा रणभूमिमा लेटिराखेको थियो, लम्पसार परेर छटपटाइराखेको थियो, मन्दोदरीले थाहा पाए तिम्रो श्रीमान रावण युद्ध गर्दा गर्दै रणभूमिमा आहत भएर छटपटाएको छ, मरणासन्न अवस्थामा छ। मन्दोदरी दौडेर गएकी छन् रणभूमिमा। रावणको शिरलाई उठाएर आफ्नो काखमा राखेकी छन्। रावणलाई सम्बोधन गर्छन्, राम विमुख असहाल तुम्हारा, रहा न को कुल रोवनिहारा। हे रावण, तिम्रो भाइ विभीषणले सम्झाए, तिम्रा गुरुले सम्झाए, तिम्रा बाउ और बाजेले सम्झाए, मैले कति सम्झाए। रामसँग विद्वेष गर्न जीवको हितमा छैन। रामकी सीताको हरण गर्यौ, रामसँग विद्वेष गर्नु तिम्रो हाम्रो कसैको पनि हितमा छैन। हामी सबैको हित यसैमा छ कि रामकी सीतालाई अर्पण गर र क्षमा याचना गर। भगवान राम क्षमा गर्न सक्नुहुन्छ, तर तिमी मानेनौ। परिणाम के भयो? राम विमुख असहाल तुम्हारा। आज यो अवस्था भयो कि तिमी मर्दैछौ, अवश्य मर्छौ, तर तिम्रो लागि ऋणी व्यक्ति कोही बचेन। हेलो श्याम दाई, मैं पछि फोन गर्छु। मेरो लेक्चर चलिराखेको छ। राम विमुख असहाल तुम्हारा, रहा न कोही कुल रोवनहारा। अब तिमी मर्दैछौ, तिम्रो लागि ऋणी व्यक्ति, आँसु खसाल्ने व्यक्ति कोही बचेन। तिम्रा कुटुम्ब बचेन, तिम्रा कोही अनुयायी बचेनन्। सारा राक्षस कुल संहार भयो। अब को ऋणी तिम्रो लागि? यही खलत्तो हो रावणको। अतः परमात्मासँग वैर गर्न, दुष्टता गर्नु उचित कसै कुनै पनि जीवको हितमा हुन सक्दैन। कलह मुह्यति। सो रावण मोहित भयो, दुष्टता अभिव्यक्त भयो, व्यक्त भयो र के विचार गर्यो भन्दा मेरा यी 20वटा हातमा यति शक्ति छ, यति क्षमता छ कि म पुरै कैलाशलाई उठाएर आफ्नो लङ्कामा राख्छु। विक्रमयत, विक्रम माने 20वटा हातले वो जबरजस्ती जुरुक्कै उठायो कैलाशलाई। बलात् कैलासेपि, बलात् माने जबरजस्ती। तद अधिवसतौ, भक्तिमा यही सम्बोधन छ।
छ। त्वत्, हे शिव, हे त्रिपुराहर, हजुरको नित्य अधिवास निवास स्थल जो कैलाश पर्वत थियो त्यसलाई बलात् विक्रमयता उखाड्यो, जुरुकै उखाड्यो। त्यसको गर्भमा अर्को प्रसङ्ग जोडिएको मैले हिजो सङ्केत गरेको थिएँ। पार्वती हमेशा भगवान शिवको वाम भाग वामाङ्गमा बस्छ। हाम्रा सबै देवी देवताहरूको अवस्था यस्तै छ। यो प्रेमको भाव हो या स्नेहको भाव हो या दयाको भाव हो या आदरको भाव। वैदिक सनातन साहित्यमा स्त्रीको कहिल्यै पनि अपमान भएको छैन। चाहे कृष्णलाई देख, राधालाई आलिङ्गन गरेको दृश्य सर्वत्र देख्न पाइन्छ। शिवलाई हेर त अर्धनारीश्वर आधा शरीर। आगे श्लोक आउँछ। पुष्पदन्ताचार्यजीले त्यो प्रसङ्गलाई पनि आफ्ना स्तोत्रको श्लोकहरूमा समावेश गर्नुभएको छ। अर्धनारीश्वर। यहाँसम्म कि स्थान भगवान शिवले आफ्नो बायाँ साप्रो काखा पार्वतीलाई दिनुभएको छ। अर्धनारी वामाङ्गी। यहाँ आउँछन्, मलाई रिस उठ्छ कहिलेकाहीँ। आफ्नै श्रीमतीलाई लिएर आउँछन्, धर्मपत्नीलाई लिएर आउँछन् और परिचय गराउँछन्। गुरु महाराज, ये मेरी मैडम, मेरी वाइफ, ये वाइफ हूँ, मेरी वाइफ हूँ। कस्तो शब्द प्रयोग गर्छ। हाम्रो वैदिक साहित्यले त धर्मपत्नी सम्बोधन गरेका छौँ। कति गौरव, कति आदर छ। धर्मपत्नी नभए कमसेकम श्रीमती त भन। परिचयमा न श्रीमती भन्नु छ, न धर्मपत्नी भन्नु छ। यसरी परिचय गराउँछन् कि जस्तै किनेर ल्याएको हो कसैलाई। मोटरसाइकल किनेर ल्यायो त यो मेरो मोटरसाइकल हो, मेरो गाडी किनेर ल्यायो त मेरो गाडी हो। त्यस्तै क्या श्रीमती किनेर ल्याएका हो तिमीले? धर्मपत्नी शब्द प्रयोग गर, श्रीमती शब्द प्रयोग गर। और उसैको कारणले तिम्रो नाम श्रीमान बनेको छ। श्री माने तिम्री अर्धाङ्गिनी। श्री माने तिम्री अर्धाङ्गिनी श्री हो। तिम्रो शोभा, तिम्रो कान्ति, तिम्रो वैभव, तिम्रो यश और तिम्रो कीर्ति बढाउनको लागि वो आएकी छ। उसको तिमी यत्रो अपमान यत्रो गरे। मैडम, मेरो वाइफ हो। भगवती पार्वती काखामा बसेकी थिइन्। अचानक भगवान शिवको मस्तकमा, जटामा सुर नदी, देवताहरूको नदी, सुर नदी, भागीरथी गंगा टुप्लुक्क कहीँबाट टाउको निकालेको देखिन् पार्वतीले त रिस उठ्यो। हिजो मैले सङ्केत गरेको थिएँ। भगवान शिवलाई तुरन्तै रोषमा आएर भन्न थालिहाले, यो को हो?
गंगा टाउकोमा किन राखेको? मलाई काखमा राख्ने, उसलाई टाउकोमा राख्ने। त्यसै भएर समाजमा पनि एउटा बोलचालीको भाषामा, व्यवहारको भाषामा एउटा शब्द प्रयोग गरिन्छ, फलानाले फलानालाई त शिरमा चढाएर राखेको छ। अति भयो भने त्यो कुरा शब्द प्रयोग गर्ने गरिन्छ। त्यसलाई त शिरमा चढाएर राखेको छ। पार्वती रिसाइहाले। भगवान शिवले सम्झाउनु भयो, देवी यो त भगीरथले आफ्ना पितृको उद्धार गर्नको लागि स्वर्गबाट गंगाको जल ल्याएर गंगा सागरमा कपिल भगवान, कपिल मुनिद्वारा अभिशप्त भएका हाम्रा तमाम पूर्वज अंशमाली आदि उनको उद्धार गर्नलाई गंगाजीको जलको आवश्यकता। भगीरथको तपस्याद्वारा प्रसन्न भएर पृथ्वीमा आउन त तयार भए, तर भगीरथलाई उनले, गंगाजीले भनिन् कि मेरो बेगलाई कसले धान्न सक्छ? यदि कोही मेरो बेगलाई धान्न सक्छ भने म आउँछु, नत्र त म पृथ्वीमा आउँदिन। किनभने मेरो बेग यति तेज हुन्छ स्वर्गबाट तल झर्दा कि पृथ्वीले मेरो बेग धान्न सक्दिन, वह पातालमा जान्छ। पृथ्वी भगवान शिवसँग अनुरोध गरेपछि भगवान शिवले भन्नुभयो, ठीक छ, गंगालाई आउने, गंगा आउन्, जतिसुकै बेगमा आउँछिन् भने गंगा आउन्। उनको बेगलाई धारण गर्ने, समन गर्ने जिम्मा मेरो, तिमी बोलाऊ गंगालाई। भगवान शिवको आश्वासन पाएपछि भगीरथ ऋषिले गंगाजीलाई पृथ्वीमा आउने निमन्त्रण दिए, आमन्त्रण दिए। गडगडाउँदै गंगाजी आएकी छन्, आफ्नो जोर सोर ताकत लगाएर। सबै डराउन थाले, अब के हुन्छ, अब के हुन्छ? भगवान शिवले आफ्नो जटा खोलिदिनु भयो और आकाशमा यसरी घुमाइदिनु भयो। गंगाजीका सारा वेग भगवान शिवको जटामा उल्झिएर त्यही खत्म भयो। एउटा थोपो तल झरेन। पछि भगीरथले भन्नुभयो कि ऋषिले भने, महाराज हजुरको गंगाको लडाईमा हाम्रा पितृहरू त को उद्धार हुने भएन। गंगा त हजुरको जटामै लटपटाएकी छ, खोइ एउटा थोपो पनि तल झरेन। भगवान शिवले सानो एउटा धार पृथ्वीमा छोडिदिनु भयो, जसलाई लिएर भगीरथले गंगा सागरसम्म पुर्याएर पितृको उद्धार गरे। यसको लागि अलग श्लोक छ, त्यो प्रसङ्गमा व्याख्या हुनेछ। त्यही बेलामा पार्वती रिसाएर यसलाई टाउकोमा राखिन्जेल म तिम्रो यहाँ कैलाशमा बस्दिन, म पर्वतमा जान्छु, आफ्नै पिता कहाँ, आफ्नै आमा कहाँ। पर्वत पिता और मैनाक आफ्नी आमा, म आफ्नो माइत जान्छु। रोषमा बाहिर निक्लिएकी थिइन्। गोपुर अर्थात् गेटसम्म के पुगेकी थिइन्। त्यही बेलामा रावणले कैलाश उठायो, जुरुक्क पूरा पर्वत, कैलाश पर्वत हल्लियो। पार्वती डराएर तुरन्त भगवान शिवको
काखमा आएर शिवलाई अङ्कमाल गरेर जोरसित समातेर हे भगवान यो के भयो भन्दै आए। भगवान शिवले भन्नुभयो जे भयो राम्रै भयो। तर भगवान शिवलाई आश्चर्य लाग्यो कि यो मेरो नित्य प्रतिष्ठित यो कैलाश महाप्रलयमा पनि अकम्पित पर्वत, त्यसै भएर पर्वतको एउटा नाम छ अचल। अमरकोशमा पर्वतका धेरै नामहरू छन्, त्यसमध्ये एउटा नाम छ अचल। अरुणाचल तमिलनाडुमा महर्षि रमणको आश्रम जहाँ छ, अग्निलिङ्ग जहाँ प्रतिष्ठित छ, अरुणाचल। अचल माने पर्वत। कहिल्यै कम्पित नहुने पर्वत अचल आज किन कम्पित भयो? यो कोही प्रलय हुने प्रसङ्ग पनि छैन। भगवान शिवले ध्यान लगाई हेर्नुभयो, यो त रावणको दुष्टता पो रहेछ त। रावणले जुरुक्क उठाइसक्यो रहेछ। बलात् कैलासेऽपि त्वदधिवसतौ विक्रमयता। परिणाम भगवान शिवले मेरो शक्ति पाएर तैँले मेरै घर उजाड्न खोजेको छ दुष्ट। म अनुग्रह पनि गर्न सक्छु, शक्ति दिन पनि सक्छु र म दण्ड पनि दिन सक्छु। उद्दण्डलाई, खललाई, दुष्टलाई म दण्डित पनि गर्न सक्छु। भक्तलाई उसको अभिलषित प्रदान दिन पनि सक्छु र दुष्टलाई दुष्टताको दण्ड पनि दिन सक्छु। भगवान शिवले आफ्नो दाहिना खुट्टा सिंहासनबाट तल ओह्राल्नु भयो। बायाँ खुट्टा सिंहासनमै थियो और दाहिना खुट्टा तल यसो ओह्राल्नु भयो र खुट्टाको बुढी औँठाले भगवान शिवले कैलाशलाई, टुप्पोलाई बुढी औँठाले यसो अठ्याउनु भयो, यसो अठ्याउनु भयो। अलभ्या पाताले प्यल सचलिताङ्गुष्ठ शिरसी। अंगुष्ठ खुट्टाको अंगूठो, बुढी अंगूठो। शिरसी कैलाश पर्वतको टुप्पोलाई बुढी अंगूठोले यसो अठ्याइदिनु भयो। परिणाम के भयो? रावण त्यही यसरी उठाएको पर्वत हातले 20 हातले उठाएको थियो, यसरी जस्तै भगवान श्री कृष्णले गोवर्धन उठाउनु भएको थियो। त्यस्तै गरी रावणले 20 हातले पर्वत उठाएको थियो। कुनै बास्केटबलका प्लेयरले कोर्टमा बल हाल्नको लागि बल यसरी उठाउँछ, त्यस्तै गरी रावणले कैलाश पर्वतलाई उठाए। ताकत थियो, शिवजीले दिएको ताकत थियो। भगवान शिवले बुढी औँठाले यसरी अठ्याइदिनु भयो कि तल उक्काएको जो कैलाश उक्काएको जो खाल्टो थियो, त्यही खाल्टोमा रावण परेर माथि त्यही कैलाशले किच्चियो। रावण त खाल्टोमै आफैले कैलाश उक्काएर बनाएको खाल्टोमा रावण त्यही फस्यो और कैलाश पर्वतले रावणलाई किच्यो। परिणाम के भयो? अलभ्य पाताले अपि। अवस्था ये आयो कि तल पृथ्वी को तो पूरा छोड़ दो, अतल सुतल तलातल रसातल पाताल, पातालमा पनि त्यसले प्रतिष्ठा पाएन। अठेर यसरी कि तलका सबै सातों लोकलाई छेड्दै दबाउँदै पातालमा गएर अठिएर बस्यो रावण।
अलभ्या पाताले अपि। जबकि त्यो पर्वतलाई अँठ्याउनमा भगवान शिवलाई कोही ताकत लगाउनु परेको थिएन, खालि सङ्कल्प। अलस शब्द प्रयोग भएको छ, अलस। जस्तै कोही काम हामीले आलस्यले गर्न सुरु गर्छौँ, त्यसमा जाँगर हुँदैन, जोर हुँदैन, ताकत हुँदैन, बल हुँदैन। भगवान शिवले सुस्तरी यसो थिच्न के भएको थियो कि रावण पातालमा पनि उसले शान्तिसित बस्न पाएन, त्यही पर्वतले थिचिएर बस्यो। अलभ्या पाताले प्यलसचलिताङ्गुष्ठ शिरसि प्रतिष्ठा त्वय्यासीत् ध्रुवम उपचितो मुह्यति खलाः। ये निश्चित कुरा हो कि दुष्ट व्यक्ति चाँडै उन्नतिको प्राप्त भए पनि मोहमा पर्छ र दुष्टता गर्न थाल्दछ। सायद लेखनाथ पौडेलकै हो कि लक्ष्मीप्रसाद जीको कविता सन्दर्भमा मलाई एउटा टुक्रा याद आयो। उर्लदो खहरे हेर कत्तिको गडगडाउँछ। खहरे 10 महिना 12 महिनासम्म सुखा ढुङ्गै ढुङ्गा गेगरै गेगर ढुङ्गै ढुङ्गामा परिणत भएको त्यो खहरे खोला यसो पानी पर्यो भने डाँडामा उर्लिएर आउँछ, गडगडाउँदा आउँछ, म के नै हुँ भन्दै उफ्रँदै आउँछ। छोटो बढ्यो भने धेरै सखी लडाउँछ। उर्लदो खहरे हेर कत्तिको गडगडाउँछ। रावणमा त्यही देखियो, छोटो बढ्यो भने धेरै सखी लडाउँछ। क्षुद्र व्यक्ति थियो रावण। भक्ति गर्यो, भक्तिको प्रभावले उसले बहुतै समृद्धि शक्ति प्राप्त गर्यो। तर कस्तो शक्ति प्राप्त गर्यो? खहरे खोलो, धेरै सेकी लडाउन थाल्यो। कैलाश पर्वतै जुरुक्कै उठाउन थाल्यो। यो त शिवजीले थाहा पाउनुभयो, उसलाई तुरन्त दण्डित गरिदिनु भयो। शिवपुराणको प्रसङ्ग छ आगे। रावण पातालमा कैलाश पर्वतद्वारा अठिएर बसेको छ, निक्लन सकेन। भौटी परेको छ, पीठमा कैलाश पर्वतले अटाएको छ, टाउको बाहिर छन्, हातखुट्टा बाहिर छन्, तर के गर्नु, छटपटाएको छ, निक्लन सकेन। त्यही बेलामा देवर्षि नारदजी घुम्दै घुम्दै पुराणको प्रसङ्ग आएको छ, पाताल पुग्नु भएछ। रावणको अवस्था देख्दा साथ देवर्षिले भन्नुभयो, अरे रावण, तिम्रो यो अवस्था कसरी भयो? रावणले नारदजीलाई भन्यो, भगवान, मैले ये सोचेर कि कैलाश पर्वत लङ्कामै राख्छु र वहीँ पूजा गर्छु, भगवानको शिवको पूजा गर्छु भनेर कैलाश पर्वत उखाडेको, तर के गरौँ, आज यही आफैले उखाडेको कैलाश पर्वतले किच्चिएर मेरो अवस्था यो भएको छ महाराज। अब मेरो उद्धार कसरी हुन्छ? म निक्लन सकिन। देवर्षि नारदजीले भन्नुभयो, एउटा नीति, एउटा नियम छ, भूमौ निपतमानानां भूमिरेव अवलम्बनम्। कोही व्यक्ति हिँड्दा हिँड्दै
आफ्नो असावधानीले जमिनमा लड्यो, त्यो थेचारियो, बजारियो, चिप्लियो भने त्यो व्यक्तिले उठ्ने कहाँ? जुन भूमिमा थेचारिएको थियो, आखिर त्यही भूमिको सहाराले हात खुट्टाले टेकेर, त्यही भूमिलाई टेकेर त्यही खड उभिनु परेन? यो जमिनमा म थेचारिएँ, यो जमिनलाई म अब छुँदै छुन्न भनेर त्यो व्यक्ति क्या उभिन सक्ला? भूमौ निपतमानानाम, जुन भूमिमा वो लडेको छ, गिरेको छ, थेचारिएको छ, बजारिएको छ, त्यही भूमिकै सहाराले त्यही भूमिमा त्यो उभिनु पर्छ। अर्को भूमि कहाँबाट ल्याउने? अर्को आश्रय, उभिन आश्रय, केलाई आश्रय बनाउने? कहाँ गएर उभिने? कहाँ उठ्ने? त्यही जमिनमा उठ्ने, जुन जमिनमा थेचारिएको थियो त्यही जमिनमा उठ्नुपर्छ। जुन शिवको अवज्ञा, जुन शिव कैलाश पर्वतको उठाउने रूपे दुस्साहस र अवज्ञाको परिणाम तिमी थिचिएका छौ, यो सङ्कटबाट बचाउने पनि शिव नै हो, अरू कसैले बचाउन सक्दैन। शिव अपराधले तिमीले दण्ड पाएका छौ भने शिवकै कृपाले तिम्रो त्यो दण्ड मुक्त हुन सक्छौ, सङ्कट मुक्त हुन सक्छौ, अर्को कोही उपाय छैन। अब शिव कृपा हो कसरी? बाहिर निक्लौँ त म भक्ति गरौँ, बाहिर निक्लौँ त प्रार्थना गरौँ, बाहिर निक्लौँ त पूजा गरौँ, अर्चना गरौँ, वन्दना गरौँ। अब यहाँ अठिएको छु, शिवको पूजा, शिवको अर्चना, शिवको वन्दना, शिवको उपासना मैले गर्ने कसरी? देवर्षि नारदजीले भन्नुभयो कि रावण, भगवान शिव स्तुति प्रिय हुनुहुन्छ, सङ्गीताचार्य हुनुहुन्छ, सारा सङ्गीतको मूल गुरु नै भगवान शिव हुनुहुन्छ। भगवान शिवका पञ्चाक्षरी मन्त्रद्वारा 5 राग उत्पन्न भएका हुन् और उनै पञ्चाक्षरी के अवयवद्वारा पंचरागिणी उत्पन्न भएका छन्। सारा राग रागिणी, सङ्गीत और नाट्य नृत्य का प्रथम आचार्य तो भगवान शिव हुनुहुन्छ। नृत्यावसाने नटराज राजौ ननाद टक्कां नवपञ्चवारम् उद्धर्तु कामा सन्नकादि सिद्धमे तत् विमर्शे शिवसूत्र जालम। भगवान शिव एक समय आफ्नो ताण्डव नृत्यको प्रसङ्गमा जब नटराज नाच्न थाल्नुभयो र आफ्नै हातले डमरू बजाउनु भयो र नाच्न थाल्नुभयो, त्यसबेला डमरूको स्वरबाट 14 सूत्र उत्पन्न भए, जो समस्त संस्कृत व्याकरणका मूल 14 सूत्र हो। नवपञ्चवारम, 9 र 5 14, डम डुम डम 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 डम, ऐ उण रे लृक ए औं ऐ औच है वरट लण यम गण नम जब गण जब जग खट खपट चटत कपय सससर हल, ये 14 सूत्र। यिनै 14 सूत्रबाट पूरा व्याकरण शास्त्र, संस्कृत ग्रामर तैयार भएको छ। भगवान शिव त संगीत के आचार्य हैं, भगवान शिव त नृत्य का आचार्य हुनुहुन्छ। तिमी बढ़िया भगवान शिव को स्तुति द्वारा स्तुति गान गर और वीणा बजाऊ
शिवजीको स्तुति प्रशंसा गरे। भगवान तुरन्त आशुतोष प्रसन्न हुनुहुन्छ और तिमी तुरन्त भगवत शिवको कृपाद्वारा सङ्कट मुक्त हुन सक्छौ, अर्को कोही उपाय छैन। रावणले भने, महाराज मसँग वीणा छैन, मसँग काफी कलम छैन, कसरी मैले गान गर्ने, कसैले वाद्य बजाउने? बोले, रावण चिन्ता किन गर्छ? तिम्रो 10 शिर त अगाडि छँदैछन्, तिम्रो ढाड पो अठिएको छ पर्वतद्वारा, शिर त बाहिरै छन्, और तिम्रा 20 हात पनि बाहिरै छन्, अठिया छैन। तिमीले पहिले पनि भगवान शिवलाई 10 का 10 टाउको काटेर चढाएर प्रसन्न बनाएका थियौ। अहिले पनि केही बिग्रिया छैन। 10 वटा शिर मध्ये एउटा टाउको तिमीले जुरुक्क उक्काऊ, आफ्नो टाउको उक्काऊ। और 20 वटा हात मध्ये एउटा पाखुरो उक्काऊ, और त्यो पाखुरो त्यो टाउकोमा जोड्देऊ, वीणा भइहाल्यो नि, तानपुरा भइहाल्यो नि। तानपुराको एउटा टाउको यत्रो हुन्छ, एउटा पाखुरो जस्तै त हुन्छ, अनि त्यही पाखुराका जो उंगली हुन्छन् त्यो उंगली त्यो तानपुरामा कस्ने तार कस्नको लागि हुन्छ नि, त्यो बनाइदेऊ 5 वटा उंगली। अनि तार के गर्ने त भन्दा त्यही पाखुराको नसा निकाल, नाडी। एउटा पाखुरो उक्काऊ, त्यसका नाडी सबै तारका काम हुन्छन्, उंगली सबै त्यो कस्नी ठेडीको काम हुन्छ, टाउको उसको एउटा तरफ जोड्देऊ, और लम्बा डन्डा, वीणा त भइहाल्यो। अरू 19 हात त तिम्रा रहन्छन्, और 9 वटा टाउका रहन्छन्, 9 वटा मुखबाट 19 वटा हातबाट वीणा बजाऊ, शिव ताण्डव स्तोत्र गाऊ, तिमी तुरन्त सङ्कटबाट मुक्त हुन्छौ। यति अर्थ दिएर नारदजी त्यहाँबाट हिँड्नुभयो। रावणले त्यही गर्यो, तपस्यामा साहसी रावण, शिव भक्तिको लागि जे पनि गर्न तयार छ। तुरन्त आफ्नो एउटा टाउको निकाल्यो, एउटा पाखुरो उक्कायो, जोड्यो, त्यसका नसा निकाल्यो, तार बनायो, उंगलीहरूले त्यो तार कस्यो, ट्याँ टु सरगम सुरु गर्यो, और गाउन सुरु गर्यो 9 वटा मुखबाट। जटा घटाः सम्भ्रमं भ्रमन् निलिम्प निर्झरी, विलोल वीचिवल्लरी विराजमान मूर्ध्वनि, धगद् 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 ज्वलल ललाट पट्ट पावके, किशोर चंद्रशेखरे रति प्रतीक्षणं मम, धराधरेन्द्र नंदिनी विलास बंधु बंधुरस, पुरद्दिगंत संतति प्रमोदमान मानसे, कृपा कटाक्ष धोरणि निरुद्ध दुर्धरापदि, क्वचित् दिगंबरे मनो विनोद में तु वस्तुनि। वीणा बजाएको छ, दिव्य शिव स्तोत्र ताण्डव स्तोत्र गान गर्न थाले। कदा निलिम्प निर्झरी निकुञ्ज कोटरे वसन, मेरो जीवनमा त्यो अवसर कहिले आउने छ महाराज शिव? यो दुष्टता मेरो दुर्मति मेरो हराओस्, और म गंगाजी को जल कलरव किनारामा निकुञ्ज लताको किनारामा बसेर म भागीरथी गंगाजी को सान्निध्यमा बस्ने अवसर मलाई कहिले प्राप्त होला। यसरी भागीरथी गंगाजी को स्तुति गर्दाखेरि टाउकोमा बसेकी भागीरथी प्रसन्न भइन्। विचित्र तल्पयोर पार्वती को स्तुति गर्दा पार्वती प्रसन्न भए।
अब उता पार्वती पनि प्रसन्न, गङ्गाजी पनि प्रसन्न। अन्तमा रावणले भन्दछ, शिवेति मन्त्रमुच्चरण कदा सुखी भवाम्य, सदा दुर्मति सदा। मेरो जीवनमा यो अवसर अब कहिले आउला, 2 अक्षरको शिव यो मन्त्रको सतत मेरो जप चलिरहोस्। 20 भुजा मस्तकमा 10 मस्तकमा जोडिउन्। नमस्कार गर्नको लागि 20 भुजा 10 मस्तकमा जोडिउन्, सतत नमस्कार होस्। और शिव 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 यो 2 अक्षरको मन्त्र नित्य निरन्तर मेरो मनमा जप चलिरहोस् और मेरा समस्त दुर्मति मेरो जीवनबाट हटोस्। त्यो अवसर कहिले आउला महाराज? यस्तो भावले उसले रावणले गान गर्यो, वीणा बजाएको छ, गान गरेको छ। धगत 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 ज्वल ललाट पट्ट पावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणम मम। यस्ता भगवान शिवको चरणमा मेरो रति होस्, मेरो प्रीति होस्, दुर्मति मेरो दुष्ट वृत्ति नष्ट होस्। जुन दुष्ट वृत्तिले गर्दाखेरि मैले आज यो सजा यो दण्ड भोगेको छु, हे शिव। जहाँ यसरी रावणले गान सुरु गर्यो, भगवान शिव जुरुक्क उठ्नुभयो, कैलाश पर्वतमा आफ्नो सिंहासनमा बाट उठ्नुभयो र वही कैलाश पर्वतमा नाच्न थाल्नुभयो भगवान शिव। नाच्दाखेरि यो बिर्सनु भयो कि मैले रावणलाई दण्ड दिनको लागि अङ्गुठाले अठ्याएको छु, यो कुरा बिर्सनु भयो। भगवान शिव नाच्दा साथ कैलाश हलुङ्ग भयो, रावण फुत्त बाहिर निक्लिहाल्यो, सङ्कटबाट रावण मुक्त भयो। हामी पनि शिव अपराधद्वारा अठिएका छौँ, शिव प्रसादको हामीले सतत तिरस्कार गरेका छौँ। त्यो अपराधबाट मुक्त हुने एउटै उपाय छ शिव आराधना। भगवत शिव कृपाबाट नै हाम्रो जीव भाव, जन्म मृत्यु, जरा व्याधि इत्यादि दोषबाट हामी मुक्त हुन सकौँ। यही स्तोत्रको भाव हो। यदि हामीले शिवद्वारा प्राप्त शक्तिको दुरुपयोग गर्यौँ र शिव प्रसादको दुरुपयोग गर्यौँ भने हाम्रो वृत्ति रावण हुन्छ और हामी दण्डका भागी बन्छौँ। बार बार जन्म लिनु यो शरीरै पर्वत हो, देहो देवालय प्रोक्त य जीव परम शिव। यो शरीर त परम शिवको सान्निध्य नित्य शिवालय हो। देह यत्रो दिव्य देह प्राप्त गरेर यो शिवको निवास हो, यो शरीरभित्र शिव निवास गर्नुभएको छ भन्ने बुद्धि नराखेर आफ्नो शरीरलाई जथाभावी खाएर जथाभावी गरेर अनुशासन र उद्दण्डता गर्नु यही अपराध हो, रावण वृत्ति हो। हामीले भगवान शिवको भक्ति गर्नुपर्छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति।